नमस्ते साथीहरू, के छ सन्चै हुनुहुन्छ? हामीले चाहिँ कात्तिक महिनामा अमलाको फेदमा पकाएर खानुपर्छ भनेर सुनेको भएर हाम्रो पल्लो घर छिमेकी दिदीको घर अगाडि नै अमलाको बोट थियो। त्यही भएर हामीले त्यहाँ पकाएर खाने भनेर टक्क पूजासुजा गरेर खिर पुरी अचार तरकारी पुलाउ बनायौँ। सबैजना 5 घर छिमेकीहरू मिलेर यसरी रमाइलो गर्दै पुलाउ तरकारी पुरी अचार खिर सबै रेडी पार्यौँ सबैजना मिलेर। अनि अब यो पकाएर अनि टक्क लाएर सबैजना मिलेर खायौँ पहिला, किनकि हामीलाई धेरै भोक लागिसकेको थियौँ। त्यसपछि हामीले गम खायौँ सबैजना मिलेर। अनि खाएर मात्र त हुँदैन, अब हामीले यसरी खाएका थियौँ भनेर अलिकति मेमोरीको लागि फोटो पनि खिच्नु पर्यो। त्यही भएर हामीले फोटो खिच्यौँ, सबै ग्रुप फोटो। अनि 2 जना 3 जना भएर सबैजना मिलेर यतिजना थियौँ भनेर फोटो खिच्यौँ। अब फोटो मात्रै खिचेर भएन, एकछिन त नाच्नै पर्यो। हामी फेरि पर्यो एकदम डान्सर, एकदम हामीले नाच हेर्नु यहाँ डान्सै हेरे थाहा हुन्छ कि हामी 1 नम्बरको डान्सर हो भनेर है। हामीले डान्स पनि गऱ्यौँ। अनि डान्स एउटा गीतमा डान्स गऱ्यौँ। अनि अब अलिकति भन्दा नाच्न आउँदैन, अनि फेरि गीत चेन्ज गऱ्यौँ। गीत चेन्ज गरेर फेरि अर्को गीतमा डान्स गऱ्यौँ। अनि फेरि उहाँ चाहिँ हाम्रो उहाँ दिदीकै घर पिकनिक बनाएर खाएको। अनि उहाँ बुढाबुढीलाई पनि नचायौँ। फेरि अब हामी भोजपुरी गीतमा नाच्छौँ, हामीलाई अरू गीतमा आएन। हाम्रो मेन गीत भनेकै भोजपुरी गीत हो भनेर भोजपुरी गीतमा पनि नाच्यौँ मजाले। भोजपुरी उहाँ दिदीले चाहिँ यो ब्ल्याक कलरको आउटर लाउने दिदीले चाहिँ राम्रो नाच्नु हुँदो रहेछ। म त उही नाच्न नजान्ने, आँगन टेढो भने चाहिँ यस्तो मिलेन र उस्तो मिलेन भनेर मात्रै बसिरहेको थिएँ। मलाई चाहिँ खासमा भने नाच्न आउँदैन, उही नचन बिस्काउने मात्रै हो। त्यही पनि अब नाच्न आए नि नआए नि यसो रमाइलो गरौँ न भनेर हामी यसो रमाइलो गऱ्यौँ। पछि सम्झिँदा हुन्छ यो चाहिँ हामीले कमरिया गीतमा नाचेको है, रमाइलो भयो। तर जे होस् अर्को वर्ष नि यसरी नै मनाएर खानुपर्छ हामीहरू।